हेलो नमस्ते सबैजनालाई स्वागत छ डिसी ब्रो एजुकेसन च्यानलमा। आज हामी फाइनल एकाउन्ट गर्नेछौँ 11 क्लासको, जुन क्वेसन लगभग धेरैजनाले रिक्वेस्ट गर्नुभएको छ है। रूपाजीले, सुशीलजीले र न्यू बेजले है, कसैको नाम छुट्याएछ भने माफ गर्नुहोला। यो क्वेसन 2076 सेट बी क्वेसन नम्बर 15 को क्वेसन हो र जहिले पनि क्वेसन सुरु गर्दाखेरि फाइनल एकाउन्टको एडिसनलबाट हेर्नुहोस् है। एडिसनलबाट सुरु गर्नुहोस्, एडिसनल पढ्नुहोस्। क्लोजिङ स्टक दिएको छ हैन, क्लोजिङ स्टक कहीँ पनि माथि टिक लाउनु पर्दैन। त्यसपछि प्रिपेयर्ड इन्स्योरेन्स, इन्स्योरेन्समा गएर टिक लाउनुहोस्। रेन्ट ड्यू फर 2 months, रेन्टमा गएर टिक लाउनुहोस्। गुड्स वर्थ ₹10,000 lost by theft and insurance company admitted the claim ₹6,000 only, पर्चेजमा गएर टिक लाउनुहोस्। त्यसपछि छ ब्याड डेब्ट्स 2000 and provision for bad debt doubtful debts create at the rate 10%, डेप्टर्समा गएर टिक लाउनुहोस् र डेप्टर्समा दुईचोटि टिक लाउनुहोस् किनकि यहाँ दुईटा एडिसनल भयो है। र अब हामी चाहिँ क्वेसन सुरु गर्छौँ। मैले क्वेसन मोबाइलको स्क्रिनबाट गरेर हो, तपाईहरु बुकबाट हेर्नुहोस्। यहाँ मेरो फर्मेट रेडी छ हैन। 2076 सेट बी क्वेसन नम्बर 15 को क्लास 11 को फाइनल एकाउन्ट है। यो क्वेसन मसँग नभएकोले मैले स्क्रिनमै यसको क्वेसन देखाइदिएको छु। हामी स्टार्ट गर्दाखेरि सुरुबाट स्टार्ट गर्ने हो हैन। हामीले एडिसनलहरु पनि थाहा भइसक्यो के छ भनेर। अब कहाँबाट स्टार्ट गर्ने, जहिले पनि सुरुबाट स्टार्ट गरिरा हो। हामीले सुरुमा स्टार्ट गरिहालौँ है। मेरो फर्मेट छ ट्रेडिङ एन्ड प्रॉफिट एन्ड लस एकाउन्टको एकै ठाउँमा र अर्को चाहिँ ब्यालेन्स सिट पनि छ। स्टार्ट गर्दाखेरि जहिले पनि स्टार्टबाट सुरु गर्नुहोस् है, सुरुबाट स्टार्ट गर्नुहोस्। र सुरुमा छ ओपनिङ स्टक हो। ओपनिङ स्टक हाम्रो कहाँ जान्छ? ट्रेडिङमा जान्छ। ट्रेडिङमा जान्छ भने टु ओपनिङ स्टक, टु ओपनिङ स्टक, ओपनिङ स्टक। ओपनिङ स्टक कति छ? 1 लाख। 1 लाख। तपाईहरु किताब राखेर हेर्नुस्। यो भिडियो मसँग क्वेसन नभएकोले चाहिँ स्क्रिनमै राखिदिएको छ क्वेसन। त्यसपछि छ ओपनिङ स्टक पछि पर्चेज है। पर्चेजमा हामीले टिक लागेको छ। पर्चेजमा टिक लागेको छ। पर्चेजमा टिक लागेको छ भने पर्चेज भित्र लेख्नु पर्यो टु पर्चेज, टु पर्चेज। पर्चेज कति छ? 4,50,000, 4,50,000 पर्चेज छ र पर्चेजमा टिक लागेको छ। यसको एडिसनल के त? टिक लाउनु भनेको एडिसनल छ। एडिसनल भन्दा पहिला हामीले एकचोटि पर्चेज लेखेपछि पर्चेज रिटर्न छ कि नै भनेर हेर्ने हो है। क्रेडिट साइडमा हेर्नुस्, पर्चेज रिटर्न छ कि नै भनेन, छैन पर्चेज रिटर्न। त्यही भएर अब एडिसनल, यसको एडिसनल के छ? गुड्स वर्थ ₹10,000 lost by thief and insurance company admitted the claim ₹6,000 only भनेर भनेको छ। अघि नै भनेको सामान हरायो भने पर्चेजबाट घट्छ, पर्चेजबाट घट्छ र यहाँ चाहिँ दुईटा एडिसनल छ है। भन्न खोजेको इन्स्योरेन्स कम्पनीले क्लेम गरिदिएको छ। यस्तो भयो, पर्चेज लस हुन्छ, पर्चेजबाट लस हुन्छ। गुड लस्ट बाइ थेफ्ट कतिको लस भएको छ? 10,000 को, 10,000 को लस भयो। यो एउटा मात्र यस्तो एडिसनल हो जुन कि 3 ठाउँमा जान्छ। 4,50,000 10,000 घट्यो भने 4,40,000। हेर्नुस्, गुड लस बाइ थेफ्ट। अनि अर्को कहाँ जान्छ? अर्को आउँछ एसएसमा आउँछ है। किन एसएसमा आउँछ? इन्स्योरेन्स कम्पनीले पैसा क्लेम गरिदिएछ हैन, क्लेम गरिदिने वाला छ वा क्लेम गरिदिएको छ। त्यसो भए मैले यहाँ लेखेँ, केही लाइन छोडेर 1-2 लाइन छोडेर इन्स्योरेन्स कम्पनी भनेर क्लेम, इन्स्योरेन्स कम्पनीले क्लेम गरिदिएको छ। कति क्लेम गरिदिएको छ? 6,000। 10,000 मा चाहिँ इन्स्योरेन्स कम्पनीले 6,000 तिर्दिएको छ। भनेपछि 10,000 मा 6,000 मात्र आयो भने कम्पनीलाई कतिको घाटा भएको छ? कम्पनीलाई 4,000 को घाटा भएको छ। अनि हामीले घाटा कहाँ लेख्नु पर्ने हुन्छ? पीएल अकाउन्टमा। अनि मैले यहाँ लेखेँ टु गुड्स लस्ट बाइ थेफ्ट है। गुड लस बाइ थेफ्ट भनेर 10,000 बाट 6,000 आयो भने कति पैसा आएन? 4,000 चाहिँ कम्पनीलाई घाटा भयो भनेर लेखेँ। यो चाहिँ 3वटा ठाउँमा जान्छ है। अब
पर्चेज भइसक्यो। पर्चेज पछि प्लान्ट छ। प्लान्ट के हुन्छ? प्लान्ट भनेको एसएस हो। अब प्लान्ट भनेको कतिजनालाई थाहा हुँदैन। प्लान्ट भनेको ठुलो मेसिनरीलाई चाहिँ प्लान्ट भनिन्छ। प्लान्ट भनेर कति छ? 50,000 दिएको छ। 50,000 एसएसमा 50,000 एसएसमा राख्नुहोस्। अनि त्यसपछि प्लान्ट पछि छ ड्रइङ छ। ड्रइङ के हुन्छ? जहिले पनि यो क्यापिटलबाट लेस हुन्छ ड्रइङ है। क्यापिटल मैले लेखेँ, क्यापिटल अहिले थाहा छैन, एक लाइन छोडेर मैले यहाँ चाहिँ लेस गरेँ। अब एक लाइन किन छोडेँ भने थाहा छ तपाईँहरूलाई। नेट प्रफिट भन्ने लस आयो भने हामी एड्रेस गर्छौँ यहाँ। ड्रइङ क्यापिटलबाट घटाइन्छ। ड्रइङ भनेर कति दिएको छ? लाइन बाई लाइन हेर्नुहोस् है, 10,000 दिएको छ ड्रइङ भनेर। यति लेखेँ, सक्यो। ड्रइङ पछि छ वेजेज। वेजेज कहाँ जान्छ? हाम्रो ट्रेडिङमा जान्छ वेजेज। टु वेजेज भनेर कति दिएको छ? 20,000। अनि त्यसपछि वेजेस पछि क्यारियज दिएको छ। क्यारियज मात्र दियो भने जहिले पनि ट्रेडिङमा हुन्छ। टु क्यारियज र क्यारियजको अमाउन्ट कति दिएको छ? 15,000। क्यारियज भनेर 50,000 दिएको छ। अनि त्यसपछि क्यारियज पछि छ स्यालेरिज। हाम्रो कहाँमा जान्छ? हाम्रो स्यालेरिज ट्रेडिङमा जान्छ। टु स्यालेरिज भनेर कति दियो? स्यालेरिज भनेर 30,000। अनि त्यसपछि स्यालेरी पछि के छ? स्यालेरी पछि छ इन्सुरेन्स, र इन्सुरेन्समा टिक लागेको थियो हैन, टिक लागेको छ। त्यसो भए इन्सुरेन्स पिएलमा हो इन्सुरेन्स, र हामी इन्सुरेन्सको पैसा भित्रै लेख्छौँ। इन्सुरेन्स कति छ? 10,000 भित्र लेख्ने। र यसको एडिसनल हेरौँ है। यसको एडिसनल के छ? प्रिपेड इन्सुरेन्स रुपिज 1,000 छ। त्यसै प्रिपेड इन्सुरेन्स लेस हुन्छ। प्रिपेड इन्सुरेन्स 1,000 लेस गर्नुभयो भने 9,000, र एडिसनल कति ठाउँमा? एडिसनल 2 ठाउँमा। जहिले पनि एडिसनल 2 ठाउँमा हामी यहाँ लेख्छौँ प्रिपेड इन्सुरेन्स 1,000। अब अर्को इन्सुरेन्स पछि छ डेप्टर्स हाम्रो एसएस हो, र डेप्टर्समा टिक लागिरहेछ, त्यो पनि 2टा है। डेप्टर्स कति दिएको छ? डेप्टर्स 70,000 दिएको छ, र यो भित्र लेख्छौँ किनकि एडिसनल छ। र यसको एडिसनल के त? ब्याड डेब्ट्स रुपिज 2,000 भनेको छ, एन्ड प्रोभिजन फर डाउटफुल डेब्ट्स क्रेडिट एट द रेट 10% भनेको छ। त्यसो भए सुरुमा चाहिँ जहिले पनि ब्याड डेब्ट्स घटाउने ब्याड डेब्ट्स कति दिएको छ? 2,000 दिएको छ है। यहाँ चाहिँ मिस्टेक गरेर हुन्छ। हेर्नुहोस् यहाँ कसरी गर्ने भनेर 70,000बाट हामीले 2,000 घटाएपछि कति आउँछ? 68,000। र यति घटाइसकेपछि बल्ल हामी प्रोभिजन फर ब्याड डेब्ट्स निकाल्छौँ यहाँबाट। प्रोभिजन फर डाउटफुल डेब्ट कति छ? 10% बनाएको छ। 10% भनेको 68,000 को 10% भनेको 6,800। यति घटाइसकेपछि बल्ल हामीले यहाँ लेख्ने हो। र 68,000बाट 6,800 घटाउनु भयो भने आउँछ 61,200। यति गर्नुपर्ने। अब यो एडिसनल 2 ठाउँमा यो दुईटै एडिसनल हाम्रो कहाँ जान्छ? हाम्रो पिएल अकाउन्टमा जान्छ, डेबिट साइडमा। टु ब्याड डेब्ट 2,000, र अर्को टु प्रोभिजन फर ब्याड डेब्ट। ब्याड डेब्ट्स अर डाउटफुल डेब्ट्स भनेर कति? 6,800। अनि त्यसपछि डेप्टर्स पछि के छ? डेप्टर्स पछि रिटर्न छ है। डेप्टर्स पछि रिटर्न छ, र डेबिट साइड रिटर्न हुनु भनेको सेल्स रिटर्न हो। त्यही भएर म चाहिँ यहाँ लेखिहाल्ने, छोड्ने होइन है। जे आउँछ अगाडिमा त्यो लेख्ने हो। र सेल्स अहिले मलाई थाहा छैन, मैले लेखिनँ। लेस गर्नुहोस् रिटर्न, सेल्स रिटर्न मात्र भनेर दिएको छ। डेबिट साइड दिनु भनेको सेल्सबाट घटाउनु, सेल्स रिटर्न हो। र रिटर्न भनेर दिएको छ 10,000। मैले अहिले यहाँ 10,000 लेखेँ, अनि यस्तो गरेर छोडिदिएँ। अनि अब रिटर्न पछि छ रेन्ट। हेर्नुहोस् रेन्ट छ। रेन्ट हाम्रो कहाँ जान्छ? रेन्ट हाम्रो पिएलमा टु रेन्ट भनेर
र रेन्टमा टिक लगाइरहेछ हामीले, टिक लाउनु भनेको एडिसनल छ र रेन्ट भनेर 15,000 दिएको छ। 15,000 अब यसको एडिसनल पढौँ। रेन्ट ड्यू फर 2 months, अस्ति भर्खरै गरेको क्वेसन हेर्नुहोस्, यहाँ 2 month भनेर दिएको छ, 2 महिनाको तिर्न बाँकी छ रे भनेको छ है। मैले अस्ति पनि यस्तै क्वेसन, सेम क्वेसन रेन्टवाला गरिदिएको थिएँ र फेरि हामी अहिले गरिरहेको हेर्नुहोस्। के छ भन्दाखेरि यो रेन्ट 15,000 तिरेको छ हैन, रेन्ट 15,000 तिरेको छ, रेन्ट 15,000। यो रेन्ट तिर्नु भनेको यो फाइनल एकाउन्ट जहिले पनि 12 महिनाको लागि हुन्छ, 12 महिनाको लागि हुन्छ, 1 वर्षको लागि हुन्छ। 1 वर्षमा उसले रेन्ट तिरेको छ 15,000 तिरेको छ है, 15,000 तिरेको छ, 15,000 तिरेको छ र 2 महिनाको तिर्न बाँकी छ। 2 महिना तिर्न बाँकी छ भने यो 10 महिना तिरेको हो 10,000 र 2 महिनाको कति हुन्छ, 2 महिनाको कति हुन्छ भनेर निकाल्नु भनेको छ। त्यसो भए यो 10 महिनाको तिरेको छ भने 1 महिनाको कति, 1 महिनाको कति हुन जान्छ डिभाइड गरे भने 1 महिनाको कति हुन जान्छ 1500, 1500। त्यसो भए 2 महिनाको कति त 1500 × 2 गर्नुभयो भने कति आउँछ 3000 आउँछ है। बुझ्नु भयो नि हैन, बुझ्नु भएको छैन? अर्को क्वेसन पनि हेर्नुस्, भर्खरै गर्दै थिएँ अस्ति न, र मलाई लागिरहेको छ पक्कै पनि बुझ्नुहुन्छ तपाईहरु। त्यसो भए एड गर्नु आउटस्ट्यान्डिङ रेन्ट अर रेन्ट ड्यू भनेर, आउटस्ट्यान्डिङ रेन्ट 3000 बाँकी 2 महिनाको तिर्न बाँकी। यो 15,000 भनेको 10 महिनाको लागि हो, 10 महिनाको लागि तिरेको, अनि पो 2 महिना तिर्न बाँकी भयो त। 10 महिनामा 15,000 लाग्छ भने 1 महिनाको कति 1500 र 2 महिनाको कति 3,000, हुन्छ कति हुने भयो 18,000। अब तिर्न बाँकी कति थियो आउटस्ट्यान्डिङ हामी लेख्छौँ यहाँ आउटस्ट्यान्डिङ रेन्ट 3,000। त्यस्तै रेन्ट पछि छ क्यास हाम्रो के हो एसएस हो, क्यास कति छ क्यास 45,000। अनि त्यस्तै क्यास पछि छ सेल्स भनेर दियो 6,50,000, सेल्स भनेर 6,50,000 हो। 6,50,000 बाट हामीले 10,000 घटायो भने 6,40,000। अनि अब सेल्स पछि छ क्यापिटल लेखिसकेको छ, क्यापिटलको ठाउँमा अमाउन्ट राख्नु, क्यापिटल भनेर 1,50,000 दिएको छ, 1,50,000। अनि त्यसपछि क्रेडिटर्स, क्यापिटल पछि क्रेडिटर्स लायबिलिटिजमा क्रेडिटर्स भनेर कति दिएको छ 10,000। अनि त्यसपछि क्रेडिटर्स पछि कमिसन छ, कमिसन क्रेडिट साइडमा छ भने पीएल को क्रेडिट साइडमा कमिसन भनेर 15,000। बक्स भित्रको सबै हामीले सिधायौँ, कुनै पनि छुटेन। किन छुटेन भन्दाखेरि हामी कन्टिन्यू गर्यौँ हैन, सुरुदेखि गर्यौँ, पालै गर्यौँ, त्यही भएर चाहिँ छुट्ने चान्सेस हुँदैन। अनि अब चाहिँ एडिसनल पर्ने सुरुमा पढ्नु पर्यो एडिसनल र लास्टमा एडिसनल पर्ने हुन्छ। त्यसो भए एडिसनल हेर्नुहोस् 1 नम्बरको क्लोजिङ स्टक भनेर छ, लेखेको छैन हामीले क्लोजिङ स्टक कहाँ हुन्छ, एउटा क्लोजिङ स्टक यहाँ हुन्छ बाइ क्लोजिङ स्टक भनेर 1,60,000। अर्को एसएसमा हुन्छ, यो खाली ठाउँ भरिदिइरहेको छु, क्लोजिङ स्टक 1,60,000। अनि त्यसपछि क्लोजिङ स्टक पछि प्रिपेयर्ड इन्स्ट्रुमेन्ट छ, हामीले 2 ठाउँमा लेखेको छ कि नै भनेर चेक गर्ने है, लास्टमा चेक गर्नै पर्ने हुन्छ। के थाहा हैन छुट्यो कि हामीले छुटायो कि। प्रिपेयर्ड इन्स्ट्रुमेन्ट एउटा यहाँ लेखिरहेछ, अर्को प्रिपेयर्ड इन्स्ट्रुमेन्ट यहाँ लेखिरहेछ। अब चेक गर्दाखेरि हैन सुरुदेखि यस कहाँ लेखेछ भनेर चेक गर्ने हैन है, लायबिलिटिजमा लेखेको छ हामीले थाहा हुनुपर्छ कि कहाँ जान्छ भनेर ठ्याक्कै त्यहाँ खोज्ने हो, टाइम वेस्ट गर्ने हैन। त्यसपछि रेन्ट ड्यू छ, रेन्ट ड्यू हामीले रेन्टमा आउटस्ट्यान्डिङ लेखेको छ, यहाँ छ आउटस्ट्यान्डिङ रेन्ट, अनि अर्को हामीले आउटस्ट्यान्डिङ रेन्ट यहाँ लेखेको छ, 2 ठाउँ भयो। त्यसपछि गुड्स वर्थ 10,000 लस्ट बाइ थेफ्ट एन्ड इन्स्योरेन्स कम्पनी एडमिटेड द क्लेम ₹6,000 ओन्ली, 10,000 हामीले पर्चेजबाट घटाएको छ। अर्को गुड लस्ट बाइ थेफ्ट भनेर 4,000 भएको छ, अनि इन्स्योरेन्स कम्पनीले पैसा तिरिदिएको छ 6,000 भनेर हामी यहाँ लेखेका छौँ 3 ठाउँमा। अनि त्यसपछि ब्याड डेब्ट्स 2,000 एन्ड प्रोभिजन फर डटफुल डेब्ट्स भनेर क्रेडिट 10% भनेर भनेको छ, डेब्टर्सबाट ब्याड डेब्ट्स घटाएको छ, प्रोभिजन फर डटफुल डेब्ट्स घटाएको छ, र यो दुईटैलाई हामीले कहाँ लेखेको छ पीएल अकाउन्टमा, ब्याड डेब्ट्स र प्रोभिजन ब्याड डेब्ट्स हैन। खोज्दाखेरि यहाँ सुरुदेखि खोज्ने कहाँ लेखेको छ भनेर थाहा हुनु पर्यो कहाँ लेखेको छ भनेर। अब यति गरिसकेपछि हामी ब्यालेन्स गर्छौँ, ब्यालेन्स
ब्यालेन्स गर्नु कुन साइड धेरै छ, पक्कै पनि यो साइड धेरै छ हो। कति धेरै छ? 6,40,000 है। 6,40,000 1,60,000 6,40,000 प्लस 1,60,000 गर्नुभयो भने आउँछ 8 लाख आउँछ। 8 लाख लेख्नुहोस्। यहाँ पनि 8 लाख। 8 लाख लेखेपछि यहाँ कति नपुगेको हो? नपुगेकोलाई टु ग्रस प्रफिट C/D नपुगेको 2,25,000 2,25,000। यो 2,25,000 कहाँ आउँछ? यहाँ आउँछ बाई ग्रस प्रफिट B/D भनेर 2,25,000। अब यहाँ चाहिँ कुन साइड धेरै? डेबिट क्रेडिट साइड हेर्दाखेरि क्रेडिट साइड नै धेरै देखिरहेछ। यहाँ चाहिँ कति हुन्छ? 2,40,000 2,40,000। यहाँ पनि 2,40,000। यो साइड नपुगेकोलाई टु नेट प्रफिट कतिले पुगेन? 1,70,200 ले पुगेको छैन। अनि क्यालकुलेट गर्नुहोस् गरेर। अनि यो चाहिँ 1,70,200 हाम्रो यहाँ एड हुन्छ। नेट प्रफिट 1,70,200। यति गरिसकेपछि अब एडलेस गर्नुहोस्। एडलेस गर्दाखेरि आउँछ 3,10,200 हो। अब यति गरिसकेपछि ब्यालेन्स गर्नुहोस् एसेट्स र लायबिलिटिज। यो एड गर्दाखेरि आउँछ 3,23,200। यहाँ पनि कति हुनु पर्यो? 3,23,200 है। यति गरिसकेपछि बराबर छ भने हाम्रो 15 मार्क्स आयो। हेर्दै गर्नुहोस् हैन, गर्दै गर्नुहोस्, लाइक गरिदिनुहोस् हैन, सेयर गरिदिनुहोस्। केही छ भने कमेन्ट पनि गरिदिनुहोस्। साथीहरूलाई नि फरवार्ड गरिदिनु, सहयोग गर्नुहोस्। साथीहरूलाई पनि चाहिरहेको होला। हस् त, थ्याङ्क यू, धन्यवाद।